प्रधानमन्त्री शेरबहादुर देउवाले आज निर्वाचन आयोगका पदाधिकारीसँग छलफल गर्ने भएका छन् र निर्वाचन आयोगले तत्काल स्थानीय तह निर्वाचनको मिति तोक्न ताकेता गरिरहेको छ। प्रसङ्ग हो स्थानीय तहको निर्वाचन र यससँग जोडिएका र सरकारमा रहेका गठबन्धन भएको सरकारको पछिल्लो नियत के हो, अब निर्वाचन गराउने हो कि होइन भन्ने सन्दर्भको निर्वाचन आयोगले वैशाखमै स्थानीय तहको चुनाव गराउन सरकारलाई सुझाव दिइसकेको छ र निर्देशन पनि दिइसकेको छ। यो सँगै सरकारले भने संविधानसँग स्थानीय तहको निर्वाचन ऐन बाजिएको भन्दै ऐन संशोधन गरेर आगामी कार्तिक वा मङ्सिरमा मात्र स्थानीय तहको चुनाव गराउने पक्षमा रहेको आकलन गर्न सकिन्छ र यसकै जोडमा सरकार रहेको पनि छ। यसैबीच सत्ता गठबन्धनमा रहेका जनता समाजवादी पार्टीका नेता राजकिशोर यादवसँग आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ। धन्यवाद। अब के हुन लागेको यो म्यान्डेट एकातिर राजनीतिक दल अर्कोतिर संविधान अर्कोतिर राजनीतिक दलका स्वार्थहरू अर्कोतिर, यो सबै कुराहरूमा मार्न पर्ने फेरि पनि जनता नै हुन् हैन? जनतालाई सुख दिन्छौँ समृद्धता ल्याउँछौँ भन्ने तपाईँहरू किन पछाडि हट्दै हुनुहुन्छ चुनावबाट? जस्तै अब समग्रतामा नेपालको राष्ट्रिय राजनीति अलिक गिजोलिएको अवस्था छ। वास्तवमा जसरी सकारात्मक ढङ्गबाट जानु पर्थ्यो र जुन प्रकारको स्तर मेन्टेन गर्नु पर्थ्यो, एउटा त पोलिटिकल स्ट्यान्डर्ड डिग्रेड भएको छ हैन। अर्को दलहरू बीचको नेतृत्वहरू बीचको जुन टकराव छ त्यसको चपेटामा संविधान परेको छ, त्यसको चपेटामा प्रक्रियाहरू अवरुद्ध भएर गएको छ र लोकतन्त्रमा जसरी अब शक्ति पृथकीकरणको भन्छ नि, कार्यपालिका व्यवस्थापिका र न्यायपालिका सबैको आफ्नै अधिकार क्षेत्र छ र एकले अर्कालाई चेक एन्ड ब्यालेन्स गरेर अगाडि बढेको छ। अब अहिले तपाईको व्यवस्थापिका पार्लियामेन्टमा यत्रो धरी समस्या छ हैन, जनताका समस्याहरू छ। हामी जनप्रतिनिधिहरू छटपटाएर बस्नु परेको छ, त्यहाँ आफ्ना कुराहरू जनताका त्यो पीडाहरू राख्न सकिरहेको छैन। न्यायपालिकाको अवस्था वास्तवमा काली लाग्दो छ। एकदम मान्छेले कहीँ न्याय पाएन भने अन्तिम विश्वास गर्ने थलो भनेको सम्मानित सर्वोच्च अदालत हो र त्यो सम्मानित सर्वोच्च अदालतकै आज दुर्दशा भनौँ न छ। सरकार पनि जुन प्रकारले निर्माण भएको छ र जसरी जनताको लागि काम गर्नु पर्थ्यो, जे अपेक्षा थियो जसरी परफर्म गर्नु पर्थ्यो त्यो चाहिँ हुन सकिरहेको छैन। त्यसैले यो आलोकमा यहाँले जुन भन्न खोज्नु भएको छ यो कुरालाई मनन गर्दै अब प्रतिकूलतामा पनि अनुकूलता कसरी बनाउने, अब जस्तै संविधानै अब यो संविधान लेखनकै प्रक्रियामा हाम्रो असन्तुष्टि हुँदाहुँदै पनि अन्तिममा संविधान लेखिनेहरू संविधानलाई समाप्त गर्न कोसिस गर्यो, अन्तिममा हामी यो संविधान बचाउनु पर्छ भन्ने लड्यो। त्यसैले के हो भने अब लोकतन्त्रमा आवधिक निर्वाचन अनिवार्य शर्त हो। अब तपाईको स्थानीय चुनाव 3 चरणमा भएको थियो, त्यो बिर्सनु हामी हुँदैन। एउटा वैशाखमा हैन, त्यसो असारमा अनि त्यो अन्तिममा असोजमा भएको थियो। त्यसैले यो 3 चरणमा चुनाव भएको थियो विगतमा र अहिलेको गठबन्धनको सरकार अब अहिले संविधान र स्थानीय तहको निर्वाचनको ऐनमा थोरै अस्पष्टता भनौँ न, त्यो ऐन बनि नसकेको अवस्था छ। त्यसैले मलाई लाग्छ यो सबैको आलोकमा अहिले गठबन्धन र सरकार स्वयंले पनि कसरी निकास दिने भन्ने विमर्शमा कानुनविदहरूसँग संविधानविदहरूसँग परामर्श गरिरहेको अवस्था छ र मलाई लाग्छ आजै भोलिमा यो गठबन्धनले चुनाव सार्दाखेरि पाउने लाभ, गठबन्धनलाई हुने लाभ, नसार्दाखेरि गुमाउनुको के कुराहरू छन् र यसरी यो चुनाव सार्ने भन्ने विषय अगाडि आएको छ, यस विषयमा पनि केही? मलाई लाग्छ यो लाभ हानि भन्दा पनि निकास दिनुपर्छ। हेर्नुहोस्, राजनीति दलले या नेतृत्वले तत्कालको लाभ हानि भन्दा पनि मुलुकको लागि, दीर्घकालीन रूपमा देशको लागि र व्यवस्थाको लागि जुन व्यवस्था लडेर ल्याएका छौँ त्यो व्यवस्थाप्रतिको विश्वसनीयता कायम राख्नको लागि
जनतालाई राजनीतिक दलहरूप्रतिको विश्वसनीयता कायम राख्नको लागि हैन मलाई लाग्छ चुनावमा जानुपर्ने स्थिति छ, जानै पर्छ, त्यसको कुनै विकल्पै छैन। लोकतन्त्रमा त्यो आवधिक 5-5 वर्षमा चुनाव हुने जाने नजाने भन्दा पनि वैशाखमा जाने कि नजाने भन्ने विषय मैले भने नि वैशाखमै पनि अब यसलाई के हो भने केही पक्षले एकदम त्यो घेराबन्दी गरेर अब 3 चरणमा चुनाव भएको थियो। एउटा पहिलो चरणमा वैशाखमा भएको हो भने अन्तिम चरण त असोजमा भएको हो। त्यसैले त्यो टेनवरलाई हामीले चुनावी टेनवरको रूपमा लिन सक्छौँ र अहिले संविधान र निर्वाचन ऐनमा जसरी अलिकति छ, त्यसैले गठबन्धनको सरकारले के चाहन्छ भने वास्तवमा यो सबै विषयलाई एउटा एकरूपता पनि कायम हुने र हामीले एउटा उपयुक्त समयमा निर्वाचन गर्ने। त्यसैले अब बाहिर हल्ला भए जस्तै त्यो निर्णय नै भइसकेको स्थिति छैन। विभिन्न कोणबाट छलफल भएको छ, जस्तै कसलाई हामी मानक मान्ने। तपाईको वैशाखमै चुनाव भयो भने असोजमा भएको चुनावको त 5 साल पुगेको हुँदैन। भोलिको दिनमा त्यो 5 सालभन्दा अगावै यदि हामी निर्वाचन गर्यो र त्यहाँ कुनै ले त्यो संवैधानिक मुद्दा विषय उठान गरिदियो भने त्यहाँ चाहिँ फेरि समस्या हुने देखिन्छ। किनभने स्थानीय तहको चुनाव 5 सालभन्दा अगाडि गर्न पाउनुहुन्न। यदि वैशाखमा चुनाव गराउने हो भने असोजमा भएको चुनावलाई के भन्ने, त्यसको त 5 साल पुगेको हुँदैन। हैन, विज्ञहरूका हिसाबले अब त्यो संविधानलाई निर्वाचन आयोगले पनि पढेको छ, आयुक्तहरू पनि त्यसको जानकार हुनुहुन्छ, राजनीतिक दलहरू पनि जानकार हुनुहुन्छ। यो अब वैशाखदेखि असोजको समय तपाईहरूले जसरी लम्ब्याउनु भएको छ, यो बीचमा जुनसुकै समयमा गर्न सकिन्छ भनेपछि वैशाखबाट सुरुवात गर्न किन सकिँदैन भन्ने प्रश्न पनि उठिसकेको छ। आज अब यसैलाई यो चुनावलाई सार्ने हेतुले चाहिँ प्रधानमन्त्रीज्यू निर्वाचन आयुक्तसँग भेट्दै हुनुहुन्छ, त्यहाँ पदाधिकारीहरूसँग छलफलमा हुनुहुन्छ भनेर पनि भनिएको छ। निर्वाचन अलिकति ढिला गर्दामा के त्यस्तो हुन्छ र टाइममा गर्नका लागि चाहिँ तपाईँहरू तत्पर हुनुहुन्न भन्ने विषय चाहिँ आजको एजेन्डा हो। यसलाई आज जुन प्रकारको विमर्शहरू सुरु भएको छ भनौँ न, या सल्लाह मशविरा भन्ने जुन काम भइरहेको छ, यसलाई हामीले एकदम नेगेटिभ उसबाटै किन सोच्ने। अब वैशाखमै गर्दा राम्रो हुन्छ कि असोजमा गर्दा राम्रो हुन्छ कि, दुईटै कोणबाट छलफल चलिरहेको छ। यसलाई कुनै निष्कर्षमा पुगिसकेको स्थिति छैन। मैले भने नि त्यही गठबन्धनभित्र पनि एकरूपता कायम भइसकेको, एउटै निष्कर्षमा पुगिसकेको स्थिति छैन। सरकार पनि कुनै निर्णयमा पुगिसकेको स्थिति छैन। यो अनिर्णयको बन्दी होइन, प्रतिपक्षले दबाब दिनुपर्ने, आवाज उठाइरहनु पर्ने, बाहिरबाट पनि मोर्चाबन्दी खडा हुनुपर्ने, त्यही विषयलाई लिएर चुनावको विषयलाई लिएर त्यसरी सबैले चाहेकै छ नि। हजुर, तर त्यो निर्वाचन गर्दा त्यसले निकास पाओस्, त्यसले भोलिको दिनमा कुनै प्रकारको संवैधानिक जटिलता, कुनै प्रकारको अन्योलता, कुनै प्रकारको समस्या सृजना नहोस्, त्यो जिम्मेवारी भनेको सरकारको हो। त्यसैले हाम्रो संविधानले निर्वाचन आयोगको सिफारिसमा सरकारले मिति तय गर्ने जुन प्रकारको व्यवस्था गरेको छ, मलाई लाग्छ त्यो सरकारले सबै पक्षको लाई ध्यानमा राखेर उपयुक्त समयमा तपाईको निर्णय गर्छ, उपयुक्त समयमा एउटा चुनाव गराउने निर्णयमा पुग्छ। किनभने सबभन्दा जिम्मेवार, सबै चिजको जिम्मेवारी त कसको टाउकोमा छ? सरकारको टाउकोमा छ। निश्चित रूपमा सबैले आफ्नो दृष्टिकोणहरू, आफ्नो सोचाइ, आफ्नो बुझाइले यो गर्दा राम्रो हुन्छ, तर सबैसँग परामर्श गरेर उपयुक्त समयमा यसलाई ढिला गरिनु हुँदैन, ढिला हुँदैन जस्तो लाग्छ। यसलाई एउटा निर्णयमा पुग्छ। हजुर, भनेपछि समयमै सम्भावना अझै पनि छ निर्वाचन? निश्चित रूपमा। हजुर, अब कुरा गरौँ यो राष्ट्रिय सभाको चुनावमा प्रदेश 1 का उम्मेदवार विरुद्ध गठबन्धन भित्रैबाट जुन किसिमको अन्तर्घात भएको विषय छ, त्यो विषय अहिले सञ्चार माध्यममा, राजनीतिक वृत्तमा आइरहेको छ। यहाँले कसरी लिनु भएको छ, पार्टीले कसरी? यसलाई संयोग भनौँ कस्तो भने त्यसमा पनि हाम्रै पार्टीको तर्फबाट जुन उम्मेदवार हाम्रो हेमराज राईजी हुनुहुन्थ्यो, उहाँ नै अब गठबन्धनको सबै मत पाएको भए विजय हुनुहुन्थ्यो। तर त्यहाँ अलिकति अब मत क्रस हुँदा, अब यसलाई अन्तर्घात भनौँ हुँदा उहाँ पराजित हुनु परेको छ। हजुर, अब यसले एउटा त राजनीति विश्वसनीयता, राजनीति इमान्दारिता, हैन, राजनीति संस्कारको अभाव देखिन्छ, हैन।
होइन, यो दिवालियापन हो होइन। अर्को कुरा, यसलाई गठबन्धनको नेतृत्वभन्दा पनि अब त्यहाँ लोकल पोलिटिक्सले काम गरेको जस्तो देखियो क्या त्यो। त्यहाँ अब कोहीसँग नजिक कोहीसँग टाढा, अब यसले निश्चित रूपमा गठबन्धनभित्र यो बारेमा चर्चा होला। यो आलोक जुन परिणाम आएको छ 1 नम्बरको, त्यो आलोकमा हामीले चर्चा गरौँला। भविष्यमा फेरि यस्ता दुर्घटना नहोस् भन्नको लागि यो चर्चाको विषय हो। तर अहिले पनि हाम्रो राजनीति को जुन पारदर्शिता, जुन इमान्दारिता, जुन विश्वसनीयता हामी कायम गर्न खोजिरहेका छौँ, त्यसमा यो परिणामले गठबन्धनको संस्कार होइन, राजनीति दिवालियापनको एउटा प्रतिफलको रूपमा यसलाई लिन सकिन्छ। गठबन्धनको सरकार अझै पनि प्रभावकारी हुन सकेको छैन, गठबन्धन डराएको छ होइन। एउटा केपी शर्मा ओलीको विरुद्धमा यत्र धेरै मान्छे उत्रिनुपर्ने, साँच्चै शक्तिशाली त केपी शर्मा ओली नै रहेछ भन्ने खालको विषयहरू पनि उठान भएका छन् कि यो बीचमा तपाईँहरूको मोर्चाबन्दीको आयु लामो छ भन्ने किसिमको अवधारणा यहाँहरूले बनाउनु भएको छ होला। त्यही अनुसार यसलाई कसरी मजबुत बनाउने भनेर गृह कार्य पनि गर्दै हुनुहुन्छ होला, अभ्यस्त हुनुहुन्छ होला यो सबै बीचमा भन्ने हामी यति बेला अपेक्षा गर्दछौँ। अवस्था कस्तो छ? तपाईँहरूले भनेका कुरा प्रधानमन्त्रीज्यूले सुन्ने अथवा जो हुनुहुन्छ राजनीतिक वृत्तको यति बेला सरकार चलाउने शीर्षस्थ स्थानमा उहाँहरूले सुन्ने कुरा चाहिँ हुन्छ कि हुँदैन? साँच्चै निश्चित रूपमा यहाँले अब सबभन्दा पहिले त म एउटा कुरामा विमति जाहेर गर्न चाहन्छु कि यो गठबन्धन अब कुनै अमुक दल, कुनै अमुक नेताको विरुद्धमा होइन। अब हामीले समान उद्देश्य सहित मुलुकलाई निकास दिनको लागि, मुलुकलाई सकारात्मक पोलिटिकल डिस्कोर्समा लानको लागि निर्माण भएको हो। अब यो बनिरहँदा निश्चित रूपमा यसको पक्ष र विपक्षमा मान्छे हुन्छ, पार्टी हुन्छ, त्यो रूपमा यसलाई लिन सकिन्छ। तर यसलाई हामीले कसैको विरुद्धमा एकदम योजनाबद्ध तरिकाले गरेको गठबन्धन होइन, हामीले निकास दिन गरेको यो एउटा प्रयास हो। अब अर्को कुरो के हो भने अहिलेको परिप्रेक्ष्यमा गठबन्धनले 2-3टा, एउटा त यो राजनीति प्रणाली माथि जुन प्रकारको आक्रमण सुरु भएको छ त्यसलाई बचाउनको लागि गठबन्धनको अनिवार्यतालाई हामीले बोध गरेर यो निर्माण भएको हो। अर्को संविधानलाई नै डिरेल गरेर जसरी व्यवस्था उल्ट्याउने प्रयासहरू विगतमा भए त्यसलाई पनि बचाउनको लागि मैले भने नि, मैले निवेदन गरेँ के भने हिजो संविधानलाई उत्कृष्ट भन्नेहरू अहिले संविधानलाई ध्वस्त पारेर जान चाहन्छ। हामीहरू हिजो संविधानको विरुद्धमा नाराबाजी गरेकाहरू होइन, होइन के देख्नुभयो तपाईँहरूले? पहिला चाहिँ संविधानमा के भेट्नु भएको थियो, अहिले के त्यस्तो पाउनुभयो र फरक मत राख्न थाल्नुभयो त? फेरि यो पनि त एउटा विषय होइन। यो के हो भने अब जुन बिन्दुमा हामी पुगेका छौँ, यो संविधान डिरेल भयो भने योभन्दा अझै एउटा मुलुक चाहिँ अन्यल राजनीति अन्यलतामा भनौँ न पस्ने छ, झन् जनताले दुख पाउने छ। मुलुकमा एक प्रकारको विग्रह, विभिन्न प्रकारका चलखेलहरू हुनेछ। त्यसैले केही आधारभूत कुराहरू जे उपलब्धि छ त्यसमा त्यो उपलब्धिलाई रक्षा गर्दै थप उपलब्धिको लागि हामी सङ्घर्ष गर्ने, प्रयास गर्ने भन्ने चिन्तनका साथ यसलाई रक्षा गर्नुपर्छ भन्ने गठबन्धन निर्माण भएको हो। त्यसैले अब गठबन्धनले वास्तवमा अहिले नै पुरै एकदम तारा यहाँ झार्देला भन्ने कसैले कल्पना गर्छ भने मलाई लाग्छ त्यो अलिकति बढी हुन्छ। संविधानमा म अलिकति थोरै यहाँलाई जोड्न लाएँ, यो असान्दर्भिक पक्कै छैन भन्ने कुरा म यति बेला मेरो सुझबुझका साथ यो विषय जोड्दैछु। कुनै समयमा जनता समाजवादी पार्टी संविधानको विरुद्धमा सडकमा थियो। त्यति बेला सरकारमा रहेका यिनै अहिले भएकै व्यक्तिहरू हुन्, कोही नयाँ व्यक्ति यहाँ कोही आएको छैन, बाहिरबाट कोही ल्याइएको पनि छैन देश सञ्चालनका लागि भनेर शीर्षस्थ नेताहरू, उनीहरूसँग पनि काटमारको सम्बन्ध थियो। अहिले ती व्यक्तिहरूसँग सम्बन्ध सुध्रिएको छ, संविधान पनि राम्रो लाग्न थालेको छ, गठबन्धन पनि राम्रो लाग्न थालेको छ। यसको आयु र भविष्यको बारेमा मैले अघि पनि सोधिसकेको छु। एकपटक काङ्ग्रेससँग मिल्न सक्ने प्रचण्ड अहिले तपाईँहरूसँग हुनुहुन्छ, काङ्ग्रेससँग पनि छँदै हुनुहुन्छ, कुनै समय उहाँ एमालेसँग पनि हुनुहुन्थ्यो।
अरू नेताहरू पनि हुनुहुन्छ। यो बीचको तपाईँहरूको यो गृह कार्य गर्ने हुन्छ नि, एक्सर्साइज गर्ने, यो मिल्नुभन्दा अगाडि हामीले यो बुदामा चाहिँ एक्सर्साइज गर्नुपर्छ, यसरी गृह कार्य नगरिकन मिल्दाखेरि फेरि भोलि चाहिँ टुट्ने सम्भावना हुन्छ भनेर तपाईँहरू किन त्यो दूरदर्शिता राख्नु हुँदैन? होइन, यहाँले बडो राम्रो र एउटा संवेदनशील दीर्घकालीन महत्त्वको प्रश्न सोध्नुभयो। विषय के हो भने हाम्रो असन्तुष्टिहरू संविधानलाई हेर्ने दृष्टिकोणमा कुनै भिन्नता, कुनै फरक पनि आएको छैन। तर त्यति बेला पनि अब संविधानमा केही आधारभूत उपलब्धिहरू जुन भएको छ त्यसलाई रक्षा गर्नुपर्छ। जस्तै गणतन्त्रको सवालमा हामीले एउटा एकात्मक र केन्द्रीकृत जुन राज्य प्रणाली थियो त्यो सङ्घात्मक राज्य प्रणालीमा गयो। भलै त्यो संहिता अझै समृद्ध हुनुपर्छ भन्ने पक्षमा हामी हौँ, तर कम्तीमा संविधानमै यो सङ्घीय मुलुक हुनेछ भनेर त लेखियो हैन। अब संहितालाई हामी समृद्ध गर्दै जाने भन्ने अर्को कुरा हो। त्यसैले मुलुक जसरी एकल जातीय रूपमा परिभाषित गरेको छ, अहिले समावेशीकरण मुलुकमा जुन विविधता छ त्यसलाई सबैले सम्मान गर्ने प्रकारको जुन प्रकारका प्रावधानहरू राखेको छ, यो मलाई लाग्छ यो उपलब्धि हो। त्यसलाई हामी उपलब्धि मानेर अगाडि बढ्न खोज्दैछौँ। थप त्यहाँ केही कुराहरू जुन अझै गर्नुपर्ने हो त्यो भएको छैन। त्यसमा हामी कम्तीमा त्यो ठाउँ टेक्ने ठाउँ भयो भने सङ्घर्ष गर्न अगाडि बढ्न सकिन्छ। होइन भने यो संविधानै त्यो जग्गै भत्कायो भने फेरि तपाईँलाई टेक्ने ठाउँ हुँदैन। कहाँ गएर टेकिने? 2046मा टेकिने कि 2017मा टेकिने कि 2008 सालमा टेकिने? कहाँ गएर टेकिने? त्यसैले फेरि त्यसपछि के हुन्छ भने जुन प्रकारको अहिले जियो पोलिटिक्स होइन बाह्य शक्तिहरू नेपालमा चलखेल गरिँदैछ, त्यसको हाम्रो आन्तरिक कमजोरीको फाइदा उठाएर तिनीहरू फेरि हाबी होला कि भन्ने एउटा जिम्मेवारी बोधले गर्दा हामीहरू त्यो हिजोको तिक्तालाई, हिजोको मतभिन्नतालाई बिर्सेर मुलुकप्रतिको, देशप्रतिको, जनताप्रतिको त्यो जिम्मेवारी, त्यो उत्तरदायी बोध गरेर हामी चाहिँ एक ठाउँमा अहिले आएका छौँ र यसलाई अगाडि बढाउँछौँ। अब यो उच्च स्तरीय राजनीतिक समन्वय समितिका कुरा गरौँ। यति बेला जुन कार्तिक 22 गते यहाँहरूको त्यो गठन भयो राजनीतिक समन्वय समिति, र त्यस पछाडि चाहिँ हरेक 2 महिनामा नेतृत्व परिवर्तन हुने भन्ने खालका बुदाहरू पनि राख्नु भएको थियो। 3 महिनाभन्दा पनि बढी भइसक्यो, अझै पनि पुष्पकमल दाहाल प्रचण्ड त नेतृत्वमा आउनु भएन भन्ने विषयहरू पनि आउन थालेका छन्। यो विषयले चाहिँ अहिले फरक पार्दैन? त्यति बेला चाहिँ पुष्पकमल दाहाल र केपी शर्मा ओली बीचमा यिनै विषयबाट मनमुटाव सुरु भएको थियो। अब मनमुटाव सुरु हुन सक्ने सम्भावनाका दिनहरू पनि आएका हुन् कि, अथवा यो कुरा भित्र मिलाइसक्यो? नेता भन्दा पनि पत्रकारहरूले अब यो कहाँ त्यो छिद्र खोज्न सकिन्छ। समन्वय समिति त तपाईहरुले बनाउनु भएको हो नि, समाचार त हामीले त्यसै अनुसार यो गठबन्धनले बनाएको हो। अब त्यहाँ एउटा बनाउँदाखेरि अन्डरस्ट्यान्डिङ अब 2-2 महिनामा नेतृत्व फेर्ने भन्ने अन्डरस्ट्यान्डिङ भएकै हो। तर अब नेतृत्व गरिरहेको लिने र दिने बीचमा अन्डरस्ट्यान्डिङ हो भने त्यो बढिन सक्छ समय। यसको लागि अहिले गठबन्धनमा अब पुष्पकमल दाहाल प्रचण्डजीले होइन यो पाउनै पर्छ भन्ने अडान पनि लिएको छैन। मलाई लाग्छ यो विषय एकदम सहज विषय हो। यसमा धेरै यही विषयबाट सुरुवात भएको थियो है, प्रचण्डज्यू र केपी शर्मा ओलीज्यूको मनमुटावको विषय। मन मिल्यो भने भन्छ नि, मन मिल्यो भने जे पनि हुन्छ। तपाईको मन मिलेन, विश्वासको सङ्कट भयो भने तपाईको हरेक उसलाई प्रमाण खोजिन्छ। त्यसैले अहिले चाहिँ यो गठबन्धन हनीमुन पिरियडमा छ हैन, एकदम त्यो प्रेम भावमा छ। त्यसैले अहिले यी विषयहरू मलाई लाग्छ त्यति महत्त्व पाउँदैन। यदि त्यो हो भने आपसमा 2 जना नेताले ल अब मैले पालो पाउनु पर्छ, मेरो पालो आयो भनेपछि अर्कोले छोडिदिने हो। अब यो उच्च स्तरीय राजनीतिक समन्वय समितिले अहिलेसम्म खासै काम गरेको, अब के गर्ने भनेर एजेन्डा बनाएको हामीले देखेका छैनौँ। सरकारले नै पनि भनौँ न त्यो अवस्था देख्न सकिँदैन। बलुवाटारमा बसेर गफ गर्दा हैन, एउटा पारिवारिक ठाउँमा बसेर गफ गर्दा र तपाईहरू राजनीतिक विषयमै केन्द्रित भएर गफ गर्दाखेरि एउटै विषयमा कुराकानी हुन्छन् कि फरक हुन्छन्? त्यो जिज्ञासा रह्यो मलाई। अब राजनीति भनौँ न, त्यो हाम्रो जुन मिटिङ हुन्छ त्यसमा त विशुद्ध राजनीतिक कुरा नै हुन्छ। हजुर। तर त्यो मिटिङ पछि अब या त्योभन्दा अगाडि अब सामान्य नेताहरूको बिचमा 1-to-1 कुरा हुँदा अब हामी पनि मान्छे हौँ, त्यसपछि पारिवारिक, त्यसपछि सामाजिक या अहिलेका
जुन विकृतिहरू छ हैन, अरू मुलुकहरूले गरेका उपलब्धिहरूको बारेमा हामीले किन गर्न नसकिरहेका छैनौँ, ती समग्रतामा त्यो कुरा हुन्छ। अब विषय के हो भने यहाँले भने जस्तै हाम्रो पनि चिन्ता चासो के हो भने सरकारले जसरी अहिले गर्नु पर्थ्यो चाहेर पनि गर्न सकिरहेको छैन। तपाईहरु घचघचाउने सन्दर्भमा अगाडि बढ्दाखेरि सरकार घचघचाउने भन्दा पनि अब अहिले कहीँ न कहीँ वास्तवमा जनताको जुन आवश्यकताहरू छ, जस्तै तपाईको किसानका मल खादको, अब हेर्दा त त्यो राज्यले सरकारले गर्नुपर्ने काम हो, तर यसको भित्रीयमा गएर अध्ययन गर्ने हो भने अब अन्तर्राष्ट्रिय मार्केटमै यसको अभाव छ। अब हाम्रो देशमा त्यसको फ्याक्ट्री छैन हैन, अहिले तपाईले चाहेर पनि किन्न सक्नुहुन्न, त्यो अभाव छ, एकदम त्यो सीमित मुलुकहरूसँग मात्रै छ। त्यसमा पनि त्यो भाव आकाशिएको छ, हामीले आफ्नो उसमा किनेर सब्सिडी सरकार आएपछि त अब त्यसैले अब सरकारसँग पनि बढेको छ, जेसुकै बढेको छ, जनतालाई खुसी हुने कुराहरु त तपाईहरुले के गर्न सक्नुहुन्छ र भन्ने कुरा त छँदैछ। सरकारसँग अपेक्षा राख्नु स्वाभाविक हो र सरकारले त्यसलाई पुरा पनि गर्नुपर्छ, जनताको अपेक्षाहरूलाई पुरा गर्ने गरी र त्यो पारदर्शिताका साथ इमानदारिताका साथ प्रयास गर्नुपर्छ। त्यसको लागि हामीले आफ्नो दलको तर्फबाट, किनभने हामी पनि एउटा त्यो सरकारको पार्टनर भएको हुनाले, गठबन्धनको भाग भएको हुनाले हामी पनि त्यसमा प्रेसर गरिरहेका छौँ र मलाई लाग्छ कि हामीले बढीभन्दा बढी जनताप्रतिको जन उत्तरदायी बोध गरेर सरकारले काम गरोस् र त्यसको लागि सबै मिलेर अगाडि बढौँ भन्ने हाम्रो चाहना हो। हस्, यहाँलाई धन्यवाद। यो प्राइम समाचारको विशेष कुराकानीमा आइदिनु भयो र हामीसँग संवाद पनि गरिदिनु भयो। यहाँको समय र यो जानकारीका लागि धन्यवाद छ। फेरि पनि हाम्रो आग्रह के छ भने हामी पत्रकारहरू, सञ्चारकर्मीहरू तपाईहरूलाई बिथोल्नलाई यहाँ बसेका हुँदैनौँ, तपाईहरूलाई सजग गराउने मात्रै हो। जनताका निमित्त आउनुभएको, जनताकै निमित्त निहित भइदिनुहोस् भन्ने हाम्रो अपेक्षा रहेको छ। धन्यवाद। धन्यवाद। दर्शकवृन्द, हामीले यति बेला कुराकानी गरेका थियौँ राजकिशोर यादवसँग। उहाँ जनता समाजवादी पार्टीका नेता रहनु भएको छ। निर्वाचन आयोगले आगामी वैशाखमा स्थानीय तहको चुनाव गराउन सरकारलाई सुझाव दिए पनि सरकार भने यो विषयबाट केही पन्छिन खोजेको हो कि भन्ने आकलन गरिएको छ। चर्चा यसैको थियो। यिनै विषयमा हामीले बहस गर्यौँ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा